previous week. जसले टिमवर्क गरे त्यो पुग्नु पाउँछ त्यो मात्रै हैन कि यो पालि म 5 जनालाई पुगाइदिन्छु हर्न बजाउन हामीले किन्न पाउने भनेको जुन हाम्रो बाइक गाडीमा जुन हाम्रो इमर्जेन्सी हुन्छ नि त हर्न भनेको त इमर्जेन्सी हो नि त दुःख गरेर यो ठाउँसम्म आइपुगेको छु यहाँबाट केही लिएरै जान्छु भनेर आश गरेको छु Pulsar The Adventure Season 3 in association with Samsung. Insurance partner Sikhar Insurance. Lubricant partner Servo. Styling partner ECS Media. Event associate Bikers Nepal. Medical partner Grande International Hospital. Pulsar The Adventure Season 3. हामीले अल नेपाल एप्लिकेन्ट्सहरूमध्ये ग्रुप डिस्कसन गरी 500 जना पार्टिसिपेन्ट्सहरू छानेका छौँ जीडी ग्रुप डिस्कसन जहाँ हामीले पार्टिसिपेन्ट्सहरूको लजिकल ओपिनियन्सहरू एक्सप्रेस गर्ने क्षमताको टेस्ट गर्छौँ एन्ड इट्स अल अबाउट लजिक एन्ड देयर कमान्ड अन देयर स्पिच ग्रुप डिस्कसन पश्चात पल्सर डे एडभेन्चर सिजन 3 मा फिजिकल फिटनेसको उत्तिकै आवश्यक पर्छ र आज हामीले फिजिकल फिटनेसलाई धेरै फोकस गरेका छौँ सिजन 3 को च्यालेन्जेसहरू फेस गर्नको लागि फिजिकल फिटनेस भएन भने इट्स इम्पोसिबल So to screen out the ones who are not capable of embarking the adventurous journey, हामीले छानेका 500 पार्टिसिपेन्ट्सहरूलाई यहाँ सैनिक शारीरिक तथा तालिम केन्द्रमा ल्याएका छौँ where strict army officials are going to train them and test them in various physical drills. So let's go and have a look. पल्सर डे एडभेन्चर सिजन 3 को अघिल्लो एपिसोडमा हामीले नेपाल अधिराज्यभरिका विभिन्न सहरहरूबाट ग्रुप डिस्कसन गराई त्यहाँबाट 500 जना पार्टिसिपेन्टहरूलाई नेक्स्ट राउन्डका लागि सेलेक्ट गर्यौं आज हामी लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा फिजिकल राउन्डका लागि आएका छौं यो season 3 हो Pulsar The Adventure को अहिलेसम्म हामीले trials मात्रै गर्दैछ and hopefully we'll get the top 10 यो सबै ट्रायल्सहरू सकेपछि आज चाहिँ मैले 2-3 जनालाई हेर्दैछु किनभने मेरो सेकेन्ड सिजनमा अलिक विक भयो मेरो टास्क्सहरू अन्त 2-3 वटा टास्कहरू त हामीले हार्यो है सो दिस टाइम आई एम लुकिङ फर समवन बिग फिजिकल त्यो मात्रै हैन तर 5 जनामा म के गर्छु भने चाहिँ म इभन आउट गर्छु फिजिकल इन्डिभिजुअल्सहरू पनि ल्याउँछु र अलिक थिङ्कर्सहरू पनि आफूले डिसाइड गर्ने यो पालि चाहिँ I'm going to get the right people and I have a few people in mind. एक दुई जना मैले आज देखेको छु उनीहरुको नाम चाहिँ थाहा छैन मलाई तर उनीहरुको शर्टको नम्बर चाहिँ थाहा छ one is 179 the other one is 118 and the last is 203 it's about the attitude उनीहरु टिम वर्कमा कसरी काम गर्छ that is very important to me किनभने हामी we're going to Manang and it's physically very challenging I need someone who can do teamwork, who's willing to help out, who's willing to sacrifice. Bike बिग्रियो भने बनाउनु पर्ने स्थिति आउँछ नभए दिन बाइक बिग्रियो भने उचालेर लग्नु पर्छ. So I'm hoping, the 3 candidates I have so far, उनीहरु मेरो टिममा आउनु पायो भने मेरो लागि प्लस हुन्छ. So let's see what happens. Stay tuned. So first of all, congratulations to everyone. Peru Pulsar Dare Venture को first phase जुन group discussion छ त्यो पार गरेर आउनु भएको छ. So
wish you all the best and congratulations. As you're going to show your inner strength. तपाईले जुन पल्सर डे एडभेन्चर सिजन 3 मा फेस गर्नुपर्ने डिफिकल्टिजहरुलाई कसरी आफ्नो एबिलिटिज आफ्नो स्ट्रेंथ एन्ड्योरेन्स बाट पार गर्नुहुन्छ that will be judged here today. Alright? But very importantly यो पनि भन्न चाहन्छु कि तपाईहरुको यो फिजिकल स्ट्रेंथ र मेन्टल स्ट्रेंथ सँगसँगै तपाईहरुको डिसिप्लिन तपाईको एटिट्युड पनि हाम्रो एन्टायर टिमले हेरिरहेको छ. So please be careful when you pass comment, when you who someone, when you tease someone, all right? Because that will be completely disqualified. तपाईहरुले physical test मा number 1 नै ल्याउनु भयो भने पनि if your attitude, your discipline यस्तो छ भने Pulsar Day Adventure season 3 is not the right place for you guys. I'm so sorry. All right? So without further delay, let me call our gang leaders. Let's have a shout out. Who wants to be on my team? आज तपाईहरुको फिजिकल छ है. फिजिकलमा बनिसक्यो शुभेच्छाले 500 जना छ है. Only 200 छिर्छ यहाँबाट अन्त जान्छ नेक्स्ट राउन्डमा है. म अहिलेदेखि नै हेर्नु थालेको छु. मैले चुज गर्नु थालेको छु को जना मेरो टिममा हुन्छ भनेर है. सो आज तपाईहरुले मजाले कोसिस गर्दिनुस्. Do the best you can किनभने out of the 500 only 200 are going through. Okay? And I want people that are determined, okay? People that are team players. अनि मलाई चाहिन्छ sacrifice गर्ने मान्छेहरु. को छ यहाँ? I wish you the best of luck today. Be careful, pace गर्नुस् किन थुप्रै टास्कहरु छ तपाईहरुको, okay? But do the best you can and I wish you all the best and I wish to see you 5 of you on my team. हुन्छ? मैले अघि नै भर्खर के सोधेको थिएँ कतिजना फिजिकली फिट हुनुहुन्छ भनेर को फिट हुनुहुन्छ हात उठाउनुस्. Today it's all about fitness, so make sure that you guys give your best. सक्नु हुँदैन भने पनि त्यो भित्रबाट त्यो एनर्जी निकाल्नुस् र क्रस द लाइन. जे टास्कहरु आज हाम्रो आर्मीको अफिसियल्सहरु हुनुहुन्छ उहाँहरुले दिनुहुन्छ give your best because I only want the best of the best today. All right, so I hope that you guys are going to make sure that you guys do amazing. I want to see 5 of you in Monang on my team. So best of luck to you. I will say something, please repeat that, all right? Okay. We are here to win. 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 All right, wish you all the best. Good luck. फिजिकल टेस्टको क्याटेगोरी यस प्रकार छन्. 400 मिटर रनिङ, जम्प बपी, शटल रन, मंकी क्रॉल, यो बोइजहरुको इभेन्ट अन्तर्गत 400 मिटर दौड 400 मिटर दौडको लागि एक्सिलेन्ट समय 1 मिनेट 10 सेकेन्ड, गुड समय 1 मिनेट 15 सेकेन्ड र पास समय 1 मिनेट 20 सेकेन्ड. दौडको समयमा केही शंका छ तपाईहरुलाई? ओके, नेक्स्ट जम्प बर्फी. जम्प बर्फीको लागि 18 टाइम्स गरेको खण्डमा पास, 20 टाइम्स गर्दाखेरि गुड र 22 टाइम्स गरेको खण्डमा एक्सिलेन्ट. क्लियर? टाइम लिमिट 1 minute. Okay, next one is monkey crawl. Monkey crawl boys को लागि 1 time एकचोटी खुट्टा झारेर माथि लगेको खण्डमा पास, दुईचोटी खुट्टा झारेर माथि लगेको खण्डमा गुड र 3 चोटी गरेको खण्डमा एक्सिलेन्ट. शटल रन 11 टाइम्स गर्दाखेरि पास, 12 टाइम्स गुड र 13 टाइम्स गर्दाखेरि एक्सिलेन्ट. टाइमिङ 1 minute. Coming up next. रनिङ अब फिजिकली त्यति फिट त छैन. अब 75% गर्दासम्म त भइरहेको थियो. बाइक 25% आएपछि चाहिँ अब कस्तो कस्तो खुट्टै नचले जस्तो खुट्टै नउठे जस्तो भइरहेको थियो. अनि पछि मेरो रनिङ चाहिँ एकदमै राम्रै भयो. कम्पिटिसन
योभन्दा अगाडिको वर्षभन्दा यसपालि अलिकति धेरै नै टफ लाग्यो मलाई चाहिँ। केही पनि हुँदैन, तर यहाँ आएर यो फिजिकल एक्सर्साइज पनि गराउँदा एउटा मान्छेलाई बाइक चलाउँदा पनि फिजिकल एक्सर्साइज चाहिन्छ भन्ने कुरा चाहिँ अनुभव हुन्छ जो भइरहेछ अहिले चाहिँ। Pulsar The Adventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar The Adventure Season 3. हेलो, मेरो नाम रोनिस श्रेष्ठ, मेरो घर स्याङ्जा वाली। स्याङ्जाबाट पोखरा आएको थिएँ अब जिडी राउन्डको लागि, फर्स्ट राउन्डको लागि। अब त्यहाँ एज एक्सपेक्टेड राम्रै गर्छु जस्तो लाग्थ्यो, राम्रै गरेर पास भयो जिडी राउन्डमा। रनिङ अब फिजिकली त्यति फिट त छैन, अब 75% गर्दासम्म त भइरहेको थियो, बाइक 25% आएपछि चाहिँ अब कस्तो कस्तो खुट्टै नचले जस्तो, खुट्टै नउठे जस्तो भइरहेको थियो। अनि पछि अब होप्स अब एकदम भित्रबाट विल पावर लिएर अनि पछि अब जसरी भयो नि कम्प्लिट गर्नुपर्छ। एक्स्ट्रा टाइम गइसकेको थियो, टाइम गएपछि नि कम्प्लिट गर्छु भनेर अनि कम्प्लिट गरेँ। अहिलेसम्म राम्रै गरेछु, एज एक्सपेक्ट जति गर्न सक्छ त्यति आफ्नो 100% त दिन सकेन, जति सोच जति राम्रो भएको छैन, तर के हुन्छ। My name is Dennis Lama Waiba. I'm from Hetauda र भन्नुपर्दा आज चाहिँ यस्तो I'm feeling so excited है। अहिले भर्खरै हामीले चाहिँ फिजिकल राउन्डमा पार्टिसिपेट भएर चाहिँ आएको, जस्ट वेल एकदमै गइरहेछ अगाडि। सो यहाँको मुभमेन्ट अहिले हेर्दाखेरि यो भित्र आउनु पाउँदा मलाई एकदमै म आफूलाई भाग्यमानी ठान्छु। मैले यहाँभित्र आएर चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। होप सो गाइज, अहिले म एकदम थाकेको छु, थाकेर आएको छु, योभन्दा बढी चाहिँ नबोलौँ होला। थ्याङ्क यू सो मच। आज मेरो फिजिकल टास्क राम्रै भयो होइन, सोचेभन्दा मैले धेरै गरिरहेको छु होइन। केटीहरू 3 जना मात्रै थियौँ, त्यसमा फर्स्ट भइरहेको छु म। होप चाहिँ छ मलाई एकदम सेलेक्ट हुन्छु जस्तो लागिरहेछ होइन। मैले आज आफ्नो मेरो बेस्ट दिएको छु, त्यही हो। हजुर, मेरो रनिङ चाहिँ एकदमै राम्रै भयो। कम्पिटिसन योभन्दा अगाडिको वर्षभन्दा यसपालि अलिकति धेरै नै टफ लाग्यो मलाई चाहिँ। म फिजिकल टास्कमा कम्प्लिट भएर अब्स्ट्याकललाई पुग्छु जस्तो लाग्छ मलाई। रनिङ राम्रो भयो, जे होस् एक्सिलेन्ट पाइयो, त्यो टाइम लिमिट क्रस गर्न पाइयो, एक्सिलेन्ट भयो। आफू चाहिँ लड्दै पढ्दै भयो पनि पास चाहिँ भइयो, अरू चाहिँ सबै एक्सिलेन्टै छ। अहिलेसम्मको हाम्रो एकदम रमाइलो। कहिले एक्सपिरियन्स गरेको थिएँ यो ट्र्याक, यो हुन्छ नि तपाईँको ट्र्याकमै रनिङ। अब सधैँ बाइक चलाउँदा हाम्रो फिजिकल एक्सर्साइजहरू केही पनि हुँदैन, तर यहाँ आएर यो फिजिकल एक्सर्साइज पनि गराउँदा एउटा मान्छेलाई बाइक चलाउँदा पनि फिजिकल एक्सर्साइज चाहिन्छ भन्ने कुरा चाहिँ अनुभव हुन्छ जो भइरहेछ अहिले चाहिँ। यो डेयर भेन्चरको बारेमा भन्नुपर्दाखेरि मैले डेयर भेन्चरको बारेमा न्युज पेपरबाट, अनलाइन साइट्सहरूबाट थाहा पाएँ। अनि त्यसपछि एकदम आफूलाई भित्रैबाट जागरुक बनाएर म डेयर भेन्चरमा आउन चाहन्थेँ। चितवनको अडिसनमा पनि गएँ म, त्यहाँबाट सेलेक्ट भएर अब काठमाडौँको फिजिकल टास्कसम्म आइपुगेँ। जबसम्म मैले चितवनमा टास्क गरिरहेको थिएँ, त्यहाँ ग्रुप डिस्कसनमा लागेको थियो कि अब त्यहाँबाट चाहिँ म सजिलै उम्किएँ काठमाडौँमा गएर आई क्यान डु इट भनेर। जब म यहाँ आएँ, यहाँको फिजिकल टास्कहरू हेर्दाखेरि अब यति धेरै कम्पिटिसन छ कि आई वाजन्ट एक्सपेक्टिङ दिस मच होइन। अब एकदम टफ छ कम्पिटिसन, त्यही माथि हरेक ग्रुपमा एकदम टफ कम्पिटिसन भइरहेको छ। अब एक्सिडेन्ट भन्दा एक्सिडेन्ट सबैजना निस्किरहेको छन्। अहिलेसम्म 400 मिटर रनिङ भयो, एकदम आशावादी छु कि अब नेक्स्ट राउन्डमा पनि अब आउने दिनहरूमा पनि एकदम राम्रो गर्नेछु भनेर। र अब यति डेयर भेन्चरमा आएर चाहिँ मलाई अहिले चाहिँ के लागिरहेको छ भने, जति मैले सोचेको थिएँ डेयर भेन्चर के हो कस्तो हो भनेर, त्योभन्दा एकदमै एक्सट्रिमली हाई रहेछ। पहिला म डिटरमाइन्ड थिएँ भने अहिले चाहिँ यहाँ क्लबमा आइसकेपछि अहिले चाहिँ म एकदम फोकस भएको छु। लास्ट गाड्दै पहिलाको भन्दा 43 55, 58, 58, 58.
फिजिकल टेस्टको फर्स्ट क्याटेगोरी 400 मिटर रनिङ सकिएको छ, तर पनि पार्टिसिपेन्टहरू नेक्स्ट टास्क जम्प बर्पीको लागि तयार हुँदैछन्। फिजिकल टास्कको चाहिँ रमाइलो भयो। फिजिकल टास्क रनिङ अलिकति गाह्रो हुँदैछ, रनिङभन्दा पनि गाह्रो अरू एक दुईवटा कुराहरू छन्। अब नेक्स्टमा आउनेहरूले चाहिँ अलिकति धेरै प्र्याक्टिस गरेर आउनु पऱ्यो फिजिकल, देन अरू पनि कुराहरू हुन्छ यसमा। अरे पोखराबाट सिलेक्ट भएर म यहाँ फिजिकलको लागि आएँ। फिजिकल धेरै टफ थियो, तर मैले 3टा चाहिँ कटाएँ। आशा छ यहाँबाट पास हुन्छु। पास भयो भने चाहिँ अब्स्ट्याकल मेरो लागि धेरै इजी छ। म चाहिँ पोखराबाट आएको होइन। म चाहिँ पल्सर ड्रेड बेन्च जब यो रियालिटी सो जब स्टार्ट भयो नि, म तब यो सोमा यो सुन्ने बित्तिकै मलाई एकदम एक्साइटेड फिलिङ भयो कि। त्यसपछि मैले यो पल्सर ड्रेड बेन्च फर्स्टमै म अडिसन दिन काठमाडौँ आएँ। र काठमाडौँ दिन आइसकेपछि म लास्ट टप 20सम्म पढ्दाखेरि टप 20मा पढेर म आउट भएँ। त्यसमा मेरो केही कमी कमजोरी थियो, बोल्न सक्थेन, क्यामेरामा फोकस गर्न सक्थेन होइन। अहिले पल्सर ड्रेड बेन्च सेकेन्ड 2मा नि मैले पार्ट लिइरहेको थिएँ, पार्ट सेकेन्डमा नि लिएको थिएँ होइन। सेकेन्डमा नि म सबै फिजिकल टेस्टमा नि फिट भएँ होइन। कहाँ मेरो क्यापेसिटी कहाँ बिग्रेछ होइन, जहाँ बिग्रेछ मैले त्यो मेरो आफ्नो क्यापेसिटी ग्रोथ गर्दै गएँ। अनि म सेकेन्डमा नि म फिजिकलमा फिट भएँ, पास भएँ। जब म एब्स्ट्याकल टेस्टमा आएँ नि, मेरो बाइकले मलाई धोका दियो होइन। जब म एब्स्ट्याकलमा फेल भएँ, त्यहाँबाट म चाहिँ निराश भएँ। देन आई विल नट लिभ माई होप, आई विल डु माई बेस्ट। रनिङ र जम्प बर्पी गरेर पार्टिसिपेन्टहरू थाके तापनि आफ्नो जोस र जाँगरलाई त्यत्तिकै कायम राख्दै शटल रनमा आफ्नो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिइरहेका छन्। अहिलेसम्मको डेयर एडभेन्चरको जर्नी त मेरो सिजन 2बाटै सुरु भयो, तर अहिले सिजन 3मा चाहिँ सिजन 3को यहाँसम्मको जर्नी चाहिँ एक्साइटिङ छ, रमाइलो छ। नयाँ साथीहरू बनाएको छ यहाँ। अब नयाँ साथीहरूसँग नयाँ इन्टरेक्सन गरेर राम्ररी नै अहिलेसम्म सबै टास्कहरू कम्प्लिट गरिँदैछ। मेरो फिजिकल टेस्ट चाहिँ अब ओभरअल भन्दा अब राम्रै भयो। अब पहिलाको सिजन 2 भन्दाखेरि अब अहिले सिजन 3मा चाहिँ अलिक बेस्ट दिन सकेँ। पहिलाभन्दा धेरै इम्प्रुभ गरेँ मैले। अनि जस्तै रनिङमा मेरो गुड भयो, अनि त्यसरी गुड पाएँ मैले। अरू स्प्रिन्ट रेस अरू सबै राम्रै भयो। मेरो आज फिजिकल टास्क इट वाज गुड है। मेरो बेस्टभन्दा बेस्ट दिइरहेको छु। अनि यस्तो गर्मीमा यत्रो लामो कपाल लिएर घाममा दौडिरहेको छु होइन। तैपनि गुड गरेँ मैले। 120 मिनटमा 400 मिटर चाहिँ मैले दुरी पार गरेँ।
अनि त्यहाँबाट अर्कोमा चाहिँ 13 चोटि चाहिँ नि यता र उता दौडिनु पर्ने थियो त्यो 13 चोटि हार्ने एक्सिलेन्ट अनि एज वाज माई लेग अल्सो सोइलिङ है हिजो साथीसित ऱ्याफ्टिङ गएको थिएँ ऱ्याफ्टिङबाट भोटेकोसीबाट खसे पनि मासु फर्के पनि आई गिभ माई बेस्ट सो होप टप 10 सम्म परोस् भनेर इच्छा छ आई थिङ्क आई वाज द टप 10 लिस्ट Coming up next. डियर भेन्चर मलाई अस्तिसम्म त थाहै थिएन के डियर भेन्चर भन्ने बट एक्ज्याक्टली मेरो साथी शैलेन्द्रले मलाई खबर गर्यो ए डियर भेन्चरमा पार्टिसिपेट गर्छस् भनेर उसले मलाई सल्लाह दियो वाट इज डियर भेन्चर उसले भन्दाखेरि त्यो त हिम्मत देखाउने आँट देखाउने हाउ मच एबिलिटी हाउ मच क्यापेसिटी यु हेभ भन्ने कुरो त्यो त म छँदैछु इज द प्लेटफर्म टु सो त्यस्तो खालको ट्यालेन्ट देखाउने ठाउँ भएपछि अभियसली म पार्ट लिन आएँ एकदम डरलाग्दो भयो जोस गर्छु भन्ने हिम्मत थियो गरेँ Pulsar The Adventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar The Adventure Season 3. तीनवटा फिजिकल टास्क सकेपछि द नेक्स्ट मोस्ट च्यालेन्जिङ टास्क मंकी क्रल सुरु हुन्छ तर त्यो भन्दा अगाडि पार्टिसिपेन्टहरूको जोश उमङ्ग कायम नै रहोस् भनेर बीचमा एकछिन ब्रेक लिएको अवस्थामा पार्टिसिपेन्टहरूले निकै रमाइलो पलहरू बिताएका छन् आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने तिमी घाम पनि बादलको माथि म तिमीलाई पर्खिबसौँला तिमी भने अब केही छैन मात्र एउटै बहाना दिन मात्र एकदमै होप्छ एकचोटि त डर लागेको थियो उल्टो घुमेछु फेरि सुल्टो बनाइ फेरि गएँ एकदम खुसी लाग्यो ठिकै छ हेर्दा चाहिँ डर लागिरहेछ हो कसरी गर्छ भन्ने कुरामा छ है उक्लेला कि नउक्लेला भन्ने एकदम मलाई त एकदम सजिलो लागेको नमस्ते मेरो नाम चाहिँ बिबी जङ थापा र म म्यागडीबाट आएको म स्पेसल्ली पल्सर डियर भेन्चरको लागि पनि आएको र पहिलो सिजन 2 मा पनि मैले ट्राई गरेको थिएँ अनि त्यसमा लास्टमा एटिट्युडमा गएर एटिट्युड प्रब्लमले गर्दा फालिनु पर्यो बोल्न नसक्ने अहिले चाहिँ हल्का प्र्याक्टिस गरेर आएको छु अनि अब फिजिकल पहिला चाहिँ अडिसन काठमाडौँमा हेरेको अहिले चाहिँ पोखराबाट अडिसन दिए मैले ग्रुप डिस्कसन र अहिले म यहाँ काठमाडौँ आएको छु र अनि पहिला पनि यहाँ मैले फिजिकल गरेको भएर त्यसकै लागि प्रिपेयर गरेर आएको थिएँ तर यहाँ टोटल्ली डिफ्रेन्ट भएछ अब थाहा भएन टास्कहरू टफहरू थियो अब उसहरू फिजिकलहरू टफ थियो होइन अब
जे 3टामा गुड एउटामा एक्सिलेन्ट ल्याउन सफल भए। एकदमै नर्भस भएको थिएँ, डिफ्रेन्ट उस फिजिकल टेस्ट डिफ्रेन्ट हुँदाखेरि र जे होस् के हुन्छ हेरौँ अब। सोचेको भन्दा धेरै अब गाह्रो नै जस्तो लागेको थियो। पछिबाट भित्र गएपछि ग्रुपमा भित्र गएपछि अनि त्यहाँनिर अब ग्रुप डिस्कसनमा अब त्यसरी कहिले बोलेको थिएन एकअर्कासँग। त्यो भन्दा नि अब नचिनेको मान्छेहरूसँग त्यसरी बोल्दा त फर्स्टमा त अक्वर्ड फिल भएको थियो। त्यहाँदेखि फेरि अनि जिडीबाट पनि सेलेक्ट भएर पछिबाट रिजल्टमा सेलेक्ट भएपछि अनि फिजिकलको लागि सेप्टेम्बर 4 मा यहाँ आइरहेको छु। सेप्टेम्बर 4 मा यो आर्मी स्पोर्ट्स सेन्टर लङ्गहिलमा आइरहेको छु र आज पनि राम्रै भयो। जे होस् अब रनिङहरूदेखि लिएर सबैमा राम्रै गरेँ, एक्सिलेन्ट नै गरेँ र भोलि रिजल्ट के हुन्छ अब त्यसको पर्खाइमा बसिरहेको छु। हाम्रो पूर्व होइन, म त्यस्तो भइगएँ, तिमीले नाम राख गफ गयो त्यो पूर्वाञ्चलको धनकुटेले नाम राख्नु पर्यो अरू भन्दा ब्रो तिमी सबै नाच्दो र नाच्दो अब यहाँ भेट पूर्वाञ्चल बेला हेर त क्यामेरा डाइरेक्टर सर हाम्रो भेटैमा भयो सोल्टिनी जिउ धरन्धन टुट्या भेडेटा सोल्टिनी जिउ फर्साउन घरबार भाउजूकी बहिनी मन पर्यो मलाई दाजुकी साली भाउजूकी बहिनी मन पर्यो मलाई राम्रो त्यही पर घर हाम्रो कस्कियो चोरी पातली मरी। एकदमै धेरै गाह्रो छ, सोचेको जति भन्दा पनि धेरै नै गाह्रो हो यो। जुन हिसाबले प्रिपरेसन गरेर आएको थियो त्योभन्दा ठ्याक्कै उहाँहरूले स्ट्राटेजी चेन्ज गरिदिनु भयो होइन। यो एकदमै सरप्राइज जस्तो कि त्यो कारणले गर्दाखेरि मेन्टली पनि प्रिपरेसन नहुँदो रहेछ। त्यो सरप्राइज टास्क छ, गाह्रो छ, मेहनत गर्नुपर्छ। त्यो अर्को मान्छेले स्विङ गराइदियो क्या, अनि स्विङ गराएर मेरो हात फुस्क्यो अनि जस्तो लाग्यो। हेलो, आई एम धीरज त्रिवेदी, आई एम फ्रम सर्लाही। डियर भेन्चर मलाई अस्तिसम्म त थाहै थिएन के हो डियर भेन्चर भन्ने, बट एक्ज्याक्टली मेरो साथी शैलेन्द्रले मलाई खबर गर्यो, डियर भेन्चरमा पार्टिसिपेट गर्छस् भनेर उसले मलाई सल्लाह दियो। वाट इज डियर भेन्चर, वाट इज डियर भेन्चर उसले भन्दाखेरि त्यो त हिम्मत देखाउने, आँट देखाउने, हाउ मच एबिलिटी, हाउ मच क्यापेसिटी यु हेभ भन्ने कुरो। त्यो त म छँदैछु, इज द प्लेटफर्म टु सो। त्यस्तो खालको ट्यालेन्ट देखाउने ठाउँ भएपछि अभियसली म पार्ट लिन आएँ। जो जिडी राउन्डमा मैले राम्रो गरेँ, त्यहाँबाट सेलेक्टेड भएर अहिले फिजिकल राउन्डमा अलमोस्ट यहाँ पनि धेरै राम्रो मैले गरेँ जस्तो लाग्छ। फर्स्ट एक्सपिरियन्स थियो, एज अ होल प्याकेज आर्मी जस्तो। अहिले त हामी बुलन्द आर्मी जत्तिकै भइसक्यो जस्तो लाग्छ। अहिलेको फिजिकल टेस्टले रमाइलो लाग्यो, धेरै खुसी छु। सायद अगाडि अझै बढ्छु होला।
जुन बेला म स्विमिङ गर्न लागेको थिएँ एउटा हातको फोर्स हुँदाखेरि अर्को हातले समात्न नभ्यायो त्यहाँ हेभी वेटको कारणले मात्रै म झरेको म त टोटली एभ्रिथिङ ब्यालेन्स मैले त्यत्रो कन्डिसनिङ बुक गरेर त्यहाँसम्म पुगेको मलाई थाहा थियो मलाई लक लगाउने तरिका यहाँ चढ्दैखेरि लक लगाएको थिएँ जस्ट मैले एउटा हात समात्नु र अर्को हात छोड्दाखेरि यहाँनिर भनौँ न रोप चेक भयो त्यही कारणले भनौँ न पार्टिसिपेन्टहरु सबैजना गइदियो पार्टिसिपेन्टहरु राम्रै हो सक्दिन जस्तो लाग्थ्यो बट सके खुसी लाग्यो होइन भने अब होप गरौँ अरू टिमटामा अब एक्सिडेन्ट आयो आश गरौँ सबै थोक आफ्नो पछि पनि हुँदैन नि एकदम डरलाग्दो भयो जोस् गर्छु भन्ने हिम्मत थियो गरेँ सकेँ खुसी लाग्यो अनि मेरो सबै राम्रो मैले चाहिँ यो अलिकति म यो ह्यान्ड पावर अलिकति मेरो कमी छ किनभने म अरूमा रनिङदेखि लिएर अरू सबैमा म एकदम एक्सिडेन्ट अब जिउ हेर्दा त्यस्तो लाग्यो साथीहरूले पनि भन्यो जिउ हेर्दा 300 जस्तो लागेको थियो तर रनिङमा मैले गुड हाने हो सर्ट रनमा त एक्सिडेन्टै हाने हो मैले रनिङतिर चाहिँ म एकदमै उयो छु है मेरो चाहिँ अलिकति यो ह्यान्ड पावर भएर नभएर होला सायद त्यो पनि हो एउटा त अलिकति वेट बढी भएर होला एक्चुअली कुरा गर्ने भने आज पनि मैले सबै टास्कहरूमा एक्सिडेन्ट हालेँ खुसी लागिरहेछ धेरै पछि जो साथी भनेको यस्तो हुनुपर्छ कि कहिले पनि भेटेको थिएन हामीले आज एकदम हामी साथी बन्यौँ किनभने साथी भनेको साथी नै हुन्छ जसरी अब जसरी बोल्ने मान्छे नि अब हुन्छ नि त राम्रो मान्छेले राम्रै भेट्ने भन्ने चाहिँ मेरो अब ऊ भयो कि अब विश्वास लाग्यो होइन Thank you for being so patient. So, how was your physical test? एकदमै सजिलो थियो है यसपालि फिजिकल टेस्ट खै त मैले कुनै एनर्जी नै फिल गरिरहेको छैन सजिलो थियो Yes, we are here at Pulsar Dare Venture Season 3 र जुन हाम्रो यो फिजिकल टेस्ट रहेको थियो that was the second phase of this season. So out of 500 participants जसले फिजिकल राउन्डमा पार्टिसिपेट गर्नुभएको थियो त्यहाँबाट हामीले 200 participants-लाई मात्रै अगाडि बढाउन सक्छौँ Each of you did equally good. सबैजनाको performance, it was hats off. It was really good. So let's give a very big round of applause. So without delay, let me have gang leader Robin Kaman and Sanjay Gupta.
मेरो टिममा आउने को चाहिँ सञ्जयको टिममा I'm very proud of you. अब तपाईहरुले फिजिकल पास गर्नुभयो अब रिजल्ट आउँदैछ कोले पास गर्यो कोले पास गरेन थाहा हुन्छ एकछिनमा मैले अहिलेसम्म हामी दुईजनाले चाहिँ के गर्दै थियो भने हेरिरहेको थियो कोलाई चाहिन्छ मेरो टिममा उसको टिममा मैले मेरो टिमको मान्छेलाई चुज गर्दाखेरि फलो अप गर्दाखेरि उनीहरूले सबैले एक्सलेन्ट ल्याएको छ है सो होपफुली मैले जोलाई चुज गरेको छु अहिले hopefully they'll be on my team. जित्ने मान्छे त जहिले पनि मेरै टिमको हुन्छ. So if you want to be number 1, get ready to be in my team. मैले पनि ठानेको छु a few people. They are there. अब भोलिको दिन obstacle मा जो पुग्नुहुन्छ best of luck to you भनेर भन्न चाहन्छु and I hope you are ready to be the one person who's going to win Pulsar Adventure Season 3 from my team. Are you guys ready for Pulsar Adventure? अलिकति पुगेन make some noise. मेरो साइडबाट Are you ready? From my side, are you ready? Gang leaders and member selection त्यो त हुने नै छ but for now it's time we announce the top 200 that we have selected for Pulsar Adventure Season 3 who will be going for the Phase 3 that is obstacle test. र त्यो announcement गर्नको लागि म बोलाउन चाहन्छु हाम्रो आर्मी officialsहरुलाई. Let's give a very big round of applause. Thank you very much. For the physical training instructor, Captain Divash Pautia. Deepika Barwal. Arju Singh Thakuri. Vidya Saha. Rajan Hamal Awasti. Ramesh Gurung 450. Prajwal Mainali. Swarup Shrestha. Suman Ghale. Roshan Timal Sinha. Pradeep Adhikari. Osman Khan. Ashish Lakhibaru. Sujan Subedi. Sanjeev Deula. Sanjay Shrestha. Pratik Ratna Dangol. Ishwarman Maharjan. यसरी नै पल्सर एडभेन्चरको फिजिकल टेस्ट यही समाप्त हुन आएको छ जसमा आफ्नो मेहनत र हुनर देखाउँदै 500 जना पार्टिसिपेन्टहरुबाट टप 200 पार्टिसिपेन्टहरु नेक्स्ट राउन्ड अब्स्टेकल टेस्टमा पुग्न सफल भएका छन्। Next week
जानु मभन्दा लम्बु छ यार त्यहाँ लम्बु त जब पनि हुन्छ नि के भयो त मैले 3 चोटि गरिसकेँ Pulsar Dev Venture from season 1, season 2. This is my 3rd season. I think this is the toughest obstacle course so far. Pulsar Dev Venture Season 3 in association with Samsung. Insurance partner Sikhar Insurance. Lubricant partner Servo. Styling partner ECS Media. Event associate Bikers Nepal. Medical partner Grande International Hospital. Pulsar Dev Venture Season 3.